राज्य विस्तारका क्रममा कालु पाँडेको सल्लाह नमान्दा 4 पटक पृथ्वीनारायण शाहको ज्यानै जोखिममा परेको थियो। तत्कालीन समयमा गोरखा एक सानो पहाडी राज्य थियो। यो राज्यको आर्थिक अवस्था पनि त्यति राम्रो थिएन। आर्थिक अवस्था पनि गतिलो नभएको पहाडी राज्यको राजासँग सम्पन्न र शक्तिशाली मानिएका राज्यका राजाहरूले आफ्नी छोरीको विवाह गर्न पनि गाह्रो मान्थे। पृथ्वीनारायण शाहका पुर्खा राम शाह त्यतिखेरको धनी र शक्तिशाली राज्य पर्वत राज्यकी राजकुमारीको हात माग्न जाँदा राजा राजमल्लले आफ्नी छोरीको सट्टा भान्जीको बिहे गराएका थिए। त्यस्तै पृथ्वीनारायण शाहको पहिलो विवाह पनि निकै विवादित रह्यो। उनको विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग निश्चित भई बेहुली अन्माई पनि सकिएको थियो। तर दुलही लिन ससुराली मकवानपुर पुगेका उनी रित्तो फर्किए। चन्द्रगिरी डाँडा हुँदै फर्कदा काठमाडौँ उपत्यकाका 3 राज्यको दृश्य देखेर उनको मनमा त्यहाँको राजा हुने इच्छा पलाएको थियो। बाबुराम आचार्य र योगी नरहरिनाथद्वारा सम्पादित बडा महाराज धिराज श्री 5 पृथ्वीनारायण शाहको दिव्योपदेश 2061-32 मा उनले चण्डागिरीमा आइपुग्यापछि नेपाल कुन हो भने धुध्याया र त्यो भातगाउँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भने देशा र मेरो मनमा यी 3 सहरको राजा हुन पाए त हुँदो हो भन्ने यस्तो मनमा परिरहेथ्यो भन्ने धारणा व्यक्त गरेबाट पनि राज्य विस्तार सम्बन्धी महत्वाकांक्षा बारे बुझ्न सकिन्छ। यो महत्वाकांक्षा पूरा गर्न राजा हुने बित्तिकै 1749 सालमा सबैभन्दा पहिले कान्तिपुर अधीनस्थ नुवाकोटमा हमला गर्न काजी महेश्वर पन्थको नेतृत्वमा फौज पठाए, तर सफलता पाउन सकेनन्। त्यसको 2 वर्षपछि 1801 असोज 15 गते भने नुवाकोटमाथि सफलता प्राप्त भयो। नुवाकोट जित्दा पनि अँध्यारो मुख। गोर्खाली नुवाकोट कब्जा गरेर पनि त्यहाँका उमराव भइबसेका जयन्त राणा जीवितै थिए। त्यस युद्धको समय कान्तिपुरका राजा जयप्रकाश मल्लसँग सरसल्लाह र थप सैन्य सहयोगका लागि उनी कान्तिपुर गएका थिए भने महामण्डलमा भएको युद्धमा उनका छोरा शङ्खमणि मारिएका थिए। नुवाकोटको महामण्डल गोर्खालीको कब्जामा परिसकेको र त्यो युद्धमा आफ्ना छोरा मारिएपछि पुत्र शोकका साथ त्यहाँका उमराव जयन्त राणा बेलकोटमा बसेका थिए। उनी गोरखालीसँग मुकाबिला गर्न आफ्नो शक्ति एकत्रित गर्दै कान्तिपुरमा पत्राचार पनि गरिरहेका थिए। उनको यो अवस्था देखेर पृथ्वीनारायण शाह एकाएक उत्तेजित भइहाले। उनी कसैलाई खबर नगरी सीमित सेनाका साथ पालकीमा चढेर जयन्तमाथि हमला गर्न दौडिहाले। जयन्तका विश्वासी मल्ल सेनाहरूले बाणको वर्षा गर्न लागे। त्यसपछि कालु पाँडे पनि दौडादौड गरेर घोरघाटमा पृथ्वीनारायणलाई भेट्टाए। कालु पाँडेले हडबडमा लडाईँ छेडिहाल्नु हुँदैन भनी बिन्ती केबिसाएका थिए। पृथ्वीनारायण शाहले तैँले लडाईँ सिकाउलास् र म लडाईँ गरौँला भनी पालकी अगाडि बढाए। उनी शत्रु सेनाको शिविर नजिकै पुग्दा शत्रु पक्षबाट बाणको भारी वर्षा भयो। त्यहाँ धेरै वीर सेना ढले। पृथ्वीनारायण चढेको पालकी बोक्ने पुतुवार पनि घाइते भए। स्थिति प्रतिकूल हुन पुग्दा गोरखाली सेना निकै हडबडाएका थिए। खतरा आइपरेपछि पृथ्वीनारायण शाह युद्धस्थलबाट फर्कन लागेका थिए। तर कालु पाँडेले छेडिसकेको युद्धबाट फर्कनु हुँदैन, त्यो भयो भने शत्रु पक्षको मनोबल बढ्छ भनी सम्झाएर युद्ध जारी राखे। त्यसपछि जयन्त राणा पक्राउ परेर युद्ध थामियो। बेलकोटमा गोर्खाली पक्षको ठूलो क्षति भयो। घाइते सैनिकतर्फ नजर फिजाएर जितको अवसरमा पनि पृथ्वीनारायण शाहको अनुहार मलिन देखिएपछि कालु पाँडेले कारण सोधे। आफ्नो सेना ध्वस्त भएकोमा भुल सुधार गर्दै उनले कालु पाँडेलाई अबदेखि कटकका कुरामा बिना तेरा सल्लाह गर्ने छैन भन्दै कालुको पिठमा धाप दिए। पक्राउ परेका जयन्तलाई साथमा लिएर बेलकोटबाट नुवाकोट फर्के। एकातिर नुवाकोट जितेको खुसीको उन्माद थियो, अर्कातिर आफ्नो ज्यान जोखिममा परेको पीडा। पहिले गोरखा राज्यको सेवा गरेका जयन्त राणालाई आफूसँग मिल्न आउन खबर पठाएका थिए। तर कान्तिपुरको नुनको सोझो गरी जयन्त गोर्खाली सेनासँग युद्ध लडेका थिए। उनलाई पक्रन जाँदा पृथ्वीनारायण शाह स्वयंको ज्यान जोखिममा परेको थियो, जसले गर्दा पक्राउ परेका जयन्त राणालाई पृथ्वीनारायणले जिउँदै छाला काट्न लगाई मार्न लगाएका थिए। कालु पाँडेको सल्लाह नसुन्दा
कालुपाँडे पृथ्वीनारायण शाहका एक परिपक्व र विश्वासिला काजी थिए। बेलकोटको युद्धमा हतारिएर जयन्त राणालाई आक्रमण गर्न पुग्दा यदि कालुपाँडे नपुगेका भए पृथ्वीनारायण शाह जोखिममा पर्ने निश्चित थियो। उनले त्यसबेला अबको युद्ध कालुको सल्लाह बिना नगर्ने पनि बताएका थिए। तर पृथ्वीनारायण हठी स्वभावका थिए। कीर्तिपुरको पहिलो युद्धमा उनको यही हट प्रत्युत्पादक साबित हुन पुग्यो। कालुपाँडे मारिए, उनको पनि ज्यान मुस्किलले जोगियो। कान्तिपुर राज्य घेर्दै जाने क्रममा आफूलाई प्राप्त भएका उपलब्धिबाट पृथ्वीनारायण बडो उत्साहित थिए। उनलाई कीर्तिपुर हात लिन हतारो थियो। 1812 असारमा जयप्रकाश मल्लले ललितपुरका मुख्य प्रधान कालिदासलाई मार्न लगाएको केही महिनापछि राजा राज्यप्रकाश मल्लको पनि देहान्त भयो। ललितपुरको राजगद्दीमाथि जयप्रकाश मल्लको दावी थियो। तर कालिदासका छोरा देवीदासले विष्णु मल्ललाई ललितपुरको राजा बनाए। ललितपुर राज्यभित्र खिचातानी चलिरहेको ताउ छोपेर पृथ्वीनारायण शाहले सरदार तुलाराम पाँडेका साथ गोर्खाली सेना पठाए। लामी डाँडाको पूर्वी सिमानामा ललितपुरको अधिकार रहेको दहचोक गढीमा अधिकार जमाए। पृथ्वीनारायण त्यही दहचोक गढीमा गोर्खाली फौजलाई तैनाथ राखेर कीर्तिपुर आक्रमण गर्ने पर्खाइमा थिए। कालुपाँडेले तत्कालीन परिस्थितिलाई गम्भीरतापूर्वक निहालेर युद्धका लागि समय अनुकूल नभएको बताइरहेका थिए। उनले उपत्यकाका तीनै राज्य एक भइरहेको अवस्थामा कीर्तिपुर आक्रमण गर्न समय प्रतिकूल रहेको बताइरहेका थिए। कालुपाँडेको सल्लाह सुनेर पृथ्वीनारायण उल्टै क्रुद्ध हुन पुगे। त्यसपछि पृथ्वीनारायणले कुलानन्द जैसीलाई युद्धको साइत निकाल्न आदेश दिए। तर कुलानन्दले पनि अहिले हजुरको दिनदशा पनि उस्तो असल छैन, कीर्तिपुर हान्ने साइत पनि पाइएको छैन, कीर्तिपुर हान्ने उद्योग नगरी बक्स्योस्, जहिले साइत ठहरला उहिले बिन्ती गरी पठाउला भने। दहचोक गढी कुरेर बसेका हरिवंश उपाध्यायले पनि तत्काल कीर्तिपुरमा विजय पाउन सम्भव नभएको बिन्ती बिसाए। तर क्रुद्ध बनेका पृथ्वीनारायणले दुवैलाई नराम्ररी हप्काएर तिमीहरू दुवै कालेको मुतमा बगेका रहेछौ भन्दै बालकृष्ण जैसीलाई युद्धको साइत हेर्न लगाए। राजाको यस्तो हट र क्रोध देखेर दिक्क मान्दै ज्योतिष कुलानन्द ढकाल लमजुङतिर गए। बालकृष्ण जैसीले साके 1679 विक्रम सम्वत 1814 जेठ 19 गतेको शनिबारको साइत निकालिदिए। फेरि पनि कालुपाँडेले पृथ्वीनारायण शाह समक्ष, महाराज अझ पनि म बिन्ती गर्छु, कीर्तिपुरका मद्दतलाई तीनै राजाका लस्कर आएका हुनाले हाल कीर्तिपुर बलियो छ, तसर्थ हान्नु ठिक छैन, पछि यी तीन राजालाई फोरी हान्नु बेस हुन्छ भनी बिन्ती बिसाए। तर पृथ्वीनारायण शाहले उनलाई तँलाई मर्न गाह्रो लाग्यो कि भनी फेरि हप्काए। त्यसपछि कालुले मैले मरि हजुरको सभ्य हुन्छ भने म मर्छु भनी मुखमा पञ्चरत्न हालेर आफ्ना नाबालक छोरा वंशराज पाँडेलाई पृथ्वीनारायण शाहको जिम्मा दिएर उनी युद्धको लागि कीर्तिपुरतर्फ अघि बढे। उपत्यका जित्न चाहनेको लागि कीर्तिपुरको डाँडो ठुलो चुनौती थियो। उत्तर पश्चिम पाखो र दक्षिण पनि आधाभन्दा बढी भाग जङ्गलले ढाकिएको थियो। जङ्गलमा रुख काट्नु, हाँगा छाट्नु, बाँदर सर्प मार्नु वर्जित थियो। बस्ती पर्खालले घेरिएको थियो। हालको गागल, पालेफल, नायत्व र बाहिरी गाउँको ढोका मात्र तलसम्म आएका थिए। अनि 8 वटा ढोका भिरालो या डाँडामाथि थिए। दहचोकबाट 1.5 घण्टा हिँडेपछि कीर्तिपुरको डाँडामा पुगिन्छ। बलको खोला तरेर जङ्गल छिचोली गढको रूपमा रहेको पर्खाल वा ढोका फोडी वा गढ पर्खाल उक्ली कीर्तिपुरमा हमला गर्नु कठिन थियो। कीर्तिपुर हान्नु कालुपाँडेको नेतृत्वमा आएको गोर्खाली सेनाले पश्चिमी पाखोमा पुगेर ढोका ढकढक्याउन थाले, घेरा हाले। युद्ध गढ पर्खालमा नभई उत्तर र पूर्वी फाँटमा हुन पुग्यो। पाटन र भक्तपुरका सैनिक बागमती नदी तरी भाजङ्गल हुँदै पुगे। कान्तिपुरका सैनिक बल्खुतरी हालको नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनाजतर्फ बढिरहेका थिए। गोर्खाली सेना ती दुवै सैनिकलाई छेक्न तल ओर्लनु परेको थियो। फलस्वरूप हालको रङ्गशालादेखि दक्षिण सुन्दरी घाट पश्चिम कीर्तिपुर डाँडादेखि झक्य र नरल फाँटमा घमासान युद्ध भयो। बालकृष्ण जैसीले निकालिदिएको साइत अनुसार 1814 जेठ 19 गते उज्यालो नहुँदै खानपिन सकेर कालुपाँडे 1200 जति सैनिक आफ्नो साथमा लिई दहचोक गढीबाट तल झरे। सैनिक दलका पछि आफ्ना अङ्गरक्षक सहित पृथ्वीनारायण पनि दहचोकबाट तल झरे। कीर्तिपुरदेखि उत्तर पश्चिमको झम्सी खेलचौरमा गोर्खाली सैनिक दल जम्मा हुँदा जयप्रकाश मल्लको नेतृत्वमा कान्तिपुरको सैनिक दल पनि आइपुग्यो। गोर्खाली
गोर्खाली र कान्तिपुरका सैनिक युद्धरत रहेको अवस्थामा मध्याह्नमा ललितपुर र अपराह्न भक्तपुरका सैनिक युद्धमा सामेल हुन आइपुगे। गोर्खाली सैनिकले नै दपेटा दिइरहेको अवस्थामा अचानक शत्रु पक्षबाट छुटेको काँड कालो पाँडेको शिरमा लाग्यो। उनी ढले। सेनापति नै ढलेपछि गोर्खाली सैनिक तित्तर-बित्तर हुन थाल्यो। खुणा प्रहार गरिएकाले कालो पाँडेको मृत्यु भएको भन्ने अर्को विश्वास पनि छ। युद्ध चलिरहेका बेला काजी धनवन्तका छोरा वीर नरसिंहले उनको गर्दनमा खुणा प्रहार गरी शिर छिनालिदिएका थिए। शिर बिनाको उनको शरीर 50 फिट जति दौडिएपछि ठक्कर लागेर अड्कियो, तैपनि उनको हातमा तरवार छँदै थियो। आखिर कालो पाँडेले भने जस्तै भयो युद्धको परिणाम पनि। अलि परबाट युद्धको दृश्य हेरिरहेका पृथ्वीनारायणले आफ्नो सैनिकलाई फर्कन आदेश दिए। युद्ध मैदानमा कालो पाँडेको मृत्यु भएपछि कीर्तिपुरी फौजले पृथ्वीनारायणलाई लखेट्न थाल्यो। त्यो लखेटाइमा पर्दा एकजना कीर्तिपुरी सैनिकले पृथ्वीनारायणको गर्दनमा ताकेर खुणा प्रहार गर्न लागेका थिए। कसैले सेनाले राजालाई मार्नुहुन्न, राजालाई राजाले मार्नुपर्छ, होइन भने धर्म विपरीत हुन्छ भनेकाले पृथ्वीनारायण शाह दहचोकसम्म पुगेर बाँच्न सफल भए। दहचोक पुगेर काल्याले त भन्या थियो मेरो हट्टे लडाई बिगरियो भन्दै पृथ्वीनारायण शाह ठुलो पश्चाताप गर्दै विफल बनेका थिए। नगरकोटीद्वारा तरवार प्रहार। 1826 कार्तिक 28 गते भक्तपुर जितेपछि पृथ्वीनारायण शाहले आफ्नो मित बुबा रणजित मल्ललाई कतै उचित ठाउँ दिएर नजरबन्दमा राख्ने विचार गरेका थिए। तर रणजित मल्लले काशीमै तीर्थवास गरी बिताउने इच्छा देखाए। आफू काशी जाने बेलामा गोर्खाली फौजबाट बन्दी बनाइएका आफ्ना मठ्या छोरा अवभूत सिंहलाई पृथ्वीनारायण समक्ष आग्रह गरी कैदमुक्त गराए। त्यसपछि कान्छी पत्नी लिएर उनी काशीवासतिर हिँडे। रणजित मल्ल काशीवासमा गएर पनि आफ्नो हिजोको राजकीय विरासत फिर्ता गर्न चाहन्थे। उनी आफ्नो छोरा अवभूत सिंहलाई काठमाडौँ उपत्यकाको राजा बनाउन चाहन्थे। रणजित मल्लले काशी पुगेर पटनामा कार्यरत एक अंग्रेज अधिकारी अलेक्जेन्डरलाई भेट गर्ने इच्छाका साथ पत्र पठाए। कलकत्ताको गभर्नरलाई सोधनी हुँदा पत्रको जवाफ नआउँदै रणजित मल्लको देहान्त भयो। काशी पुगेका अवभूत सिंहसँग धनको कुनै कमी थिएन। उनको साँठगाँठ चौदण्डीका राजा कर्णसेनसँग थियो। यी दुईको मतबाट ललितपुरका भूतपूर्व प्रमाणहरूसँग मिलेर नगरकोटी सेना लगाई पृथ्वीनारायण शाहको हत्या गर्ने योजना बनाइयो। यसका लागि नगरकोटी सेना पनि तयार भयो। त्यतिखेर भक्तपुरका हाकिम भएर कालिदास खड्का बसेका थिए। यसबारे गुप्ती कुरा पृथ्वीनारायण शाह समक्ष बताउने योजना बनाई कालिदास कान्तिपुर पुगेर निम्ता दिए। त्यतिखेर युवराज प्रताप सिंह शाहका अंगरक्षक स्वरूप सिंह कार्की थिए। उनी पहिले कर्णसेनका काजी भएकाले पृथ्वीनारायण शाह उनलाई त्यति रुचाउँदैनथे। पृथ्वीनारायण शाह भक्तपुर पुगेपछि कालिदासले उनीमाथि षड्यन्त्र भइरहेको अवभूत सिंह सम्बन्धी गुप्ती कुरा खोलेर शङ्काको तीर ललितपुरका भूतपूर्व प्रधानहरू र स्वरूप सिंह कार्कीमाथि तेर्स्याए। त्यो थाहा पाएर पृथ्वीनारायण शाह काठमाडौँ फर्कदै थिए। उनी पालकीमा चढेर बाटोबाट देखिने लहलहाउँदा हरिया गाउँका दृश्य हेर्दै फर्किँदै थिए। अचानक केही नगरकोटीका साथ घोडामा सवार भवानी सिंह देखा परे। तत्कालै पृथ्वीनारायण शाहले आफ्ना अंगरक्षक श्री हर्ष पन्तलाई भवानी सिंहलाई पक्राउ गर्ने आदेश दिए। यो सुन्ने बित्तिकै भवानी सिंह आक्रमणमा उत्रिहाले। उनले पृथ्वीनारायणमाथि तरवार प्रहार गरे, तर तरवार पालकीमा अड्कियो। भवानी सिंह गोर्खालीको प्रहारबाट ढले। उनका अनुचर भागे। त्यसपछि 1827 चैत 11 गते देवीदास लगायत ललितपुरका 6 जनै प्रमाणलाई काट्न लगाए। त्यसपछि घर घरै मानिस पठाई 250 नगरकोटीलाई पनि काट्न लगाए। अर्को स्रोत अनुसार पृथ्वीनारायण भक्तपुर जाँदा ह्वाह्वा पार्टीमा पुगेपछि नगरकोटी सिपाहीहरूसँग भेट भयो। भेटमा नगरकोटीहरूले घोडाबाटै उनलाई सलाम गरे। नगरकोटीहरूको यस्तो व्यवहारले उनलाई क्रुद्ध बनायो। तत्कालै नगरकोटीहरूलाई मार्ने आदेश दिए। त्यसबेला नगरकोटी प्रमुख भवानी सिंहले पृथ्वीनारायण शाह चढेको पाल किनेर आएर उनीमाथि तरवार चलाए। त्यसपछि गोर्खालीले नगरकोटीहरूको संहार सुरु गरे। यो काममा बहादुरी देखाए बापत पृथ्वीनारायण शाहबाट श्री हर्ष पन्तले प्रशस्त पुरस्कार र बिजुली पन्त नाम प्राप्त गरे।
सुरा तर हटी स्वभावका राजा पृथ्वीनारायण शाहले युद्धका क्रममा यसरी 3 पटक आफ्नो ज्यान जोखिममा पारेका थिए। तैपनि मकवानपुरबाट बेहुली नली फर्किँदा चन्द्रगिरी डाँडाबाट काठमाडौँ उपत्यका देखेर ठुलो राज्यको राजा हुने जुन सपना देखेका थिए त्यो आफ्नो जीवनकालमा आंशिक रूपमा भने पूरा गरेरै छाडे। ज्यान बचाउन भेष परिवर्तन। यी घटना युद्धका समयका हुन्, तर भर्खरै राजा भएपछि बनारस भ्रमण सकेर फर्किँदा पनि एकपटक उनको ज्यान जोखिममा परेको थियो। ज्यान बचाउन अर्कै व्यक्तिलाई राजा तुल्याई पालकी चढाएर सुरक्षित स्थानतर्फ ल्याउनु परेको थियो। पृथ्वीनारायण शाह भने एक सर्वसाधारण प्रजाको रूपमा नक्कली राजाको पछि लागेर हिँडेका थिए। पृथ्वीनारायण शाह 1779 वैशाख 3 गते गोरखाको राज सिंहासनमा बसे। आफ्नो राज्याभिषेकपछि बनारस भ्रमणमा निस्के। इतिहासकार बाबुराम आचार्य 2061 155ले उनी सन् 1743 अक्टोबर विक्रम सम्वत 1800 असोज कार्तिकतिर बनारस प्रस्थान गरेको अनुमान गरेका छन्। पृथ्वीनारायण शाहको बनारस भ्रमण बाहिरी रूपमा हेर्दा आध्यात्मिक जस्तो मात्र देखिन्छ। उनको भ्रमणको मुख्य उद्देश्य तीर्थस्थलको दर्शन मात्र थिएन, तत्कालीन राजनीतिक परिस्थितिको विषयमा गहन अध्ययनका साथै युद्धका लागि हतियार खरिद गर्नु पनि थियो। युवराज हुँदै नेपाल उपत्यकामाथि आँखा लगाइसकेका उनी राज्य विस्तार अभियान प्रभावकारी रूपमा यथाशक्य चाँडै चलाउन चाहन्थे। बनारस भ्रमणबाट फर्किँदा गोरखपुरको बाटो पाल पाउँदै गोरखा पुग्ने योजना थियो। भारतबाट फर्किँदा बाटोमा पर्ने एक जकात भन्सार उठाउने चौकीदारले उनको भारी खोल्न कर लगाए। पृथ्वीनारायण शाहले ती कर्मचारीको व्यवहारबाट आफ्नो अपमान भएको सम्झे। कुरा बढ्दै जाँदा कर्मचारीले हातै छाड्न थालेपछि आफ्ना अङ्गरक्षक लगाएर कटाइदिए। भन्सारका ती कर्मचारीले पृथ्वीनारायण शाह चढेको घोडाको 4 जाम पक्रने काम गरे। उनकै अगाडि रहेका गोर्खाली अफिसर लक्ष्मीनारायण पाण्डे, गुणनिधि पन्त, रामकृष्ण थापा र विराज वखेतीको तरबार खोज्न खोजे। पृथ्वीनारायण शाहले इसारा गरी उनीहरूलाई तरबार नदेऊ भन्ने आदेश दिए। त्यसपछि तत्कालै गोर्खाली अफिसरहरूले तरबार चलाएर ती कर्मचारीहरूको ज्यान लिए। आचार्यका अनुसार आफूमाथि हातपात गर्ने भन्सारका कर्मचारीमाथि तरबार चलाउनेमा विष्णु शाह, तुला शाह, भद्र शाह, लक्ष्मीनारायण पाण्डे, गुणनिधि पन्त, रामकृष्ण थापा ग्रान्जा, नन्दु उपाध्याय कडेरिया, चामु खत्री, जशीवन्त राणा, देवु राणा, सोट्या वनुवी थापा, जसकर्ण बोहरा, मुडिया थापा, शिवराम बस्नेत, चामु रोकाया, अगन्त द्वारे, ठुना द्वारे, सतै द्वारे, मणिकण्ठ राणा भूषाल, नयचे राम द्वारे, धच्चमणि द्वारे, बलिभञ्जन मल्ल र विराज वखेती थिए। यो घटना बरोडा चौकीमा भएको थियो। घटनापछि पृथ्वीनारायण शाहलाई त्यहाँका सुरक्षाकर्मीबाट सुरक्षा चुनौती आउने भयो। पालकीमा चढेर फर्किँदा पहिचान खुलेर निशानामा पर्ने भय थियो। त्यसैले पृथ्वीनारायण शाहले तत्कालै निकालेको जुक्ति अनुसार उनको वेशभूषा लगाएर राजाको रूपमा विराज वखेतीले पालकी चढेर यात्रा गर्नुपर्ने भयो। पृथ्वीनारायण शाह भने साधारण भारदार बनेर पैदल यात्रा गर्न तयार भए। भाइछोरा थरघरले जयबानिया नामका अर्का भारदारको अनुहार पृथ्वीनारायण शाहसँग मिल्दोजुल्दो भएकोले उनैले राजाको वेश धारण गराई पालकी चढाए। सुरक्षित स्थानमा आइपुगेपछि जयबानियाले भेष बदले। बनारसमा त्यो समय नागा वैरागीका गुण्डा दल यत्रतत्र हुन्थे। पृथ्वीनारायण शाहले त्यस्तै गुण्डा दलका एक नायके फेला परे। उनलाई प्रशस्त धन दिने लोभ देखाई बुटवलसम्म सुरक्षित रूपमा पुर्याइदिन आग्रह गरे। गुण्डा दलको सहयोगमा पृथ्वीनारायण शाह सहित गोर्खाली टोली सुरक्षित रूपमा बुटवल पुग्न सफल भयो।